नेपालमा नेपाल सरकार छ कि छैन? पहिलो प्रश्न मेरो, तपाईहरु मिडियाका साथीहरुले खोजिदिनु पर्यो यो चलचित्र कार्यतारको विभिन्न ठाउँमा प्रचारमक चेइसो गर्दै हिँदै जाँदा जनकपुरमा सिडियोले अनवालालाई भन्नुभयो कायता फिल्म नदेखा र त्यो मात्रै होइन वीरगंजमा आइपुग्दाखेरि वीरगंजको हल मालिक त्रिमुतीको हल मालिकले यो चलचित्र इन्डिया विरोधी छ यो यहाँ चलाउन मिल्दैन भनेर हाम्रो शो रोकिदिनु भयो के बिग्री थियो त्यसैले ती तत्वहरू देशको एउटा स्थिर जनता यो एउटा राम्रो फिल्म अथवा यो देशभक्ति भावनालाई पैदा गर्ने फिल्मलाई आँस पुर्याउनु भनेको काहीँ न काहीँ कतै न कतैबाट ती तत्वहरू सञ्चालित छन् देशलाई डेरा बढाउन चाहनेहरू देशप्रति माया नहुनेहरू राष्ट्र भाँडमा जाओस् भन्नेहरूले नै चलचित्र जुटाउन आएका छन् तिनीहरूको जन्म कुण्डली के हो तपाईँहरू पत्ता लगाउनुहोस् के गर्नुहुन्छ त्यति मात्रै भने मैले आखिर कहिलेसम्म सहने हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु एक दुईवटा प्रश्न मेरो मनमा खुल्दुली छ एक दुईवटा प्रश्न म सोध्छु र एक दुईवटा कुरा म तपाईँलाई भन्छु बस्दै आनन्द वर्त मेरो आज केही कुरा हुनेवाला छैन तपाईँहरूले अब बोल्नुपर्छ मैले होइन अब र मैले प्रश्न चाहिँ यो गर्न खोजिरहेको छु कि नेपालमा नेपाल सरकार छ कि छैन पहिलो प्रश्न मेरो तपाईँहरू मिडियाका साथीहरूले खोजिदिनु पर्यो यो चलचित्र कार्यतारको विभिन्न ठाउँमा प्रचारमक चेइसो गर्दै हिँड्दै जाँदा जनकपुरमा सिडियोले हलवालालाई भन्नुभयो कायता फिल्म नदेखा र त्यो मात्रै होइन वीरगंजमा आइपुग्दाखेरि वीरगंजको हल मालिक त्रिमुतीको हल मालिकले यो चलचित्र इन्डिया विरोधी छ यो यहाँ चलाउन मिल्दैन भनेर हाम्रो शो रोकिदिनु भयो अब भन्नुहोस् नेपाल सरकारले हामीलाई यो सेन्सर गरेर चला भनेर दिएको छ तर यहाँका केही व्यवसायी र केही व्यक्तिहरूले यो फिल्म रोक्न खोज्छ भने यो देशको कानुन आकर्षण हुन्छ कि हुँदैन र तिनलाई कारवाही हुन्छ कि हुँदैन अवश्य मेरो प्रश्न यो छ नेपाल सरकारलाई दोस्रो प्रश्न छ मेरो तपाईँहरूले पुर्याइदिनुहोस् नेपालमा चलचित्र विकास भन्ने छ कि छैन जीवित छ कि मृत भइसक्यो किनभने यो चलचित्र चलचित्र विकास बोर्डको सहकार्य छ र सहकार्य यो मानेमा छ यो फिल्म आजसम्मको सबैभन्दा उत्कृष्ट यो वर्षको उत्कृष्ट कथामा बनेको भनेर उहाँहरूले यसमा सहकार्यलाई सम्मानित गरेको चलचित्र हो र यसो गर्दै गर्दा हाम्रो प्रदर्शन वितरण गर्ने एउटा जुन इजाजत पत्र छ कार्यविधि छ त्यसमा स्पष्ट के लेखिएको छ भने सबैभन्दा पहिला सेन्सर भएको फिल्मलाई प्रदर्शनको अनुमति अथवा प्रदर्शनको प्राथमिकता दिनुपर्छ र यदि खास खालको फिल्म आइहाल्यो भने त्यस्तो फिल्ममा चाहिँ जुनै पनि टाइममा यसलाई प्रदर्शनको अनुमति दिन सकिन्छ यो कार्य चलचित्र विकास बोर्डले गर्नेछ भनेर उहाँले दिएको इजाजत पत्रमा उल्लेख छ चार नम्बरको चबुदामा यो नियम लागू हुन्छ कि हुँदैन कार्यतारमा सबैभन्दा पहिला सेन्सर गरेको पनि कार्यतार हो र सबैभन्दा पहिला फागुन 25 गते कार्यतार आउँदैछ भनेर भनेको पनि हामीले हो र विशेष फिल्म छ भनेर राज्यको सहकार्य भएको चलचित्र हो आज चलचित्र अस्त व्यस्त तरिकाले जुलाउन ल्याइरहँदाखेरि चलचित्र विकास बोर्ड किन म हुन्छ यसमा उसको दायित्व हुन्छ कि हुँदैन यो अरू जस्तो त होइन खास फिल्म हो भनेर उसले प्रमाणित गरेको चलचित्र हो त्यसैले यो कानुन आकर्षण हुन्छ भने इमिडिएटली कानुनलाई कार्यान्वयनमा ल्याउनु पर्यो होइन भने चलचित्र विकास बोर्डको औचित्य हामीले देखेनौँ र यो मृत छ भनेपछि त्यही अनुसारले चाहिँ यो बोर्डलाई खारिजतिर लानु पर्यो काम नगर्ने संस्थाको औचित्य छैन स्पष्ट कुरा दोस्रो कुरा तपाईँहरूलाई यो मेरो प्रश्न सम्बन्धित दर्शक सामु नेपाल सरकार चलचित्र विकास बोर्ड तपाईँ जस्तो मिडियाका साथीहरूले पुर्याइदिनु होला र अर्को कुरा के हो भने यो चलचित्रको 70 भन्दा बढी ठाउँहरूमा हामीले सोहरू गरेका छौँ र यसै गरी नै पत्रकार सम्मेलन ठाउँ ठाउँमा हामीले गर्दै आएका छौँ र त्यहाँका दर्शकहरूले त्यहाँका मिडियाकर्मीहरूले के भनिरहनु भएको छ चलचित्र हेरेर भने उहाँहरूको भनाइ म सापट लिँदै तपाईँलाई भन्छु कि कायतार जस्तो देशभक्त फिल्म राष्ट्रभक्त फिल्म 60 वर्षको इतिहासमा अहिलेसम्म बनेको हामीले हेरेका हेर्न पाएका थिएनौँ र बनेको छैन
यस्तो देशभक्ति फिल्म चलिरहेको बेला कोही अरु तत्वहरु यो फिल्मलाई जुझाउँछन् भने कुनै खालका मान्छेहरु यसका चाहिँ असफल बन्न लाग्छन् भने त्यस्तो चलचित्रहरुलाई बाइकट गर्नुपर्छ भनेर उत्तरज गरिरहेका छन् र अर्को कुरा के भन्छु भने दर्शकहरुले यो पनि भन्नु भएको छ जहाँ 70 वटा शोमा हेरिसकेका दर्शकहरुले के भन्नु भएको छ अर्को भने यदि यदि यस्तो देशभक्ति फिल्महरु यी छिमेकी राष्ट्रमा अस्ति भक्करै गदर फिल्म चल्यो त्यो गदर फिल्म चल्दा अरु फिल्म पनि चलेको थियो तर देशभक्ति फिल्म हकुक त्यागको कारणले गर्दा अरु फिल्महरुलाई बाइकट गरे आज नेपालमा देशभक्ति देशप्रेमीले हेर्ने चलचित्र कार्यक्रम बनेको छ एक हप्ता यो तलमाथि गर्दा उनीहरुको के बिग्री थियो त्यसैले ती तत्वहरु देशको एउटा स्थिर जनता यो एउटा एउटा राम्रो फिल्म अथवा यो देशभक्ति भावनालाई पैदा गर्ने फिल्मलाई आँच पुर्याउनु भनेको काहीँ न काहीँ कतै न कतैबाट ती तत्वहरु सञ्चालित छन् यहाँको मान्छे बसे हो भूगोल बसे हो त्यही भूगोल बसेर मान्छे बचाउने कुरा फुल इन्टरटेनमेन्ट दिएर चलचित्र कारदारले उठाएको छ र तपाईँहरूलाई अब अन्तिम कुरा अन्तिम कुरा के हो भने विभिन्न ठाउँहरूमा हामीले चेट सो गरेको सहयोग गर्दै आएका थियौँ यही हलमा पनि हामीले तिनजना मान्छेलाई सुरुमा चेट सो गर्दा काठमाडौँमा हामीले विद्यार्थीहरूलाई स्टुडेन्टहरूलाई शिक्षामा सहयोग गऱ्यौँ त्यसै गरी भर्खरै मात्रै हामी कञ्चनपुर पुगेका थियौँ जहाँ चाहिँ गोविन्द गौतम भाइते एसएसपी सुरक्षाकर्मीले गोली हानेर हत्या गरिएको थियो ती शहीदका बाबालाई हामीले उहाँको घरमै गएर पुनर्वासमा हामीले सहयोग गऱ्यौँ र सहयोग गर्दै जाने कुराको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र यो यो अभियान हो यो राष्ट्रव्यापी अभियान हो देश बचाउने अभियान हो त्यसो भएको कारणले गर्दाखेरि म अर्को कुरा के भन्न गइरहेको छु भने यो सहयोगको कुरा गरे र यो फागुन 25 गतेबाट यो खासमा चलचित्र त हो नै तपाईँले फुल इन्टरटेनमेन्ट लिनुहुन्छ फुल यसबाट मनोरञ्जन प्रदान गर्नुहुन्छ शिक्षा लिनुहुन्छ सब कुरा छ यति हुँदाहुँदै यति गर्दा गर्दै यो फिल्म मात्र फिल्ममा सीमित रहने छैन यो उद्घोष गर्न चाहन्छु यो राष्ट्रिय अभियान हो फागुन 25 गतेबाट देशव्यापी रूपमा यो महाअभियानको रूपमा सुरुवात हुनेछ त्यो भनेको फागुन 25 गतेबाट हुन्छ र तपाईँहरूलाई एउटा अर्को उद्घोष गर्न चाहन्छु जसरी चेटिसोबाट हामीले सीमामा बसेका जुन घाइते अपाङ्गलाई अथवा जो मृत भएका शहीदका परिवारलाई सहयोग गर्दै आएका छौँ तपाईँहरू दर्शकहरूले हेरेको एउटा टिकट जो काटको हुन्छ र निर्माताको भागमा पर्ने जो मुनाफा हुन्छ त्यसको 25% सिमानामा कायतार पार लाउनको लागि हामी छुट्याउने छौँ र सिमानामा कायतार लगाइ छोड्ने छौँ यसको उद्घोष फागुन 25 गते पहिला सिनेमा हल हलमा आएर देशप्रेमीहरूले हेर्नुहुनेछ र त्यसपछि हामीले साँच्चै यो देशलाई यो भूगोललाई यो मान्छेलाई यो माटोलाई हामी बचाउने छौँ त्यसको सुरुवात अभियानकर्ता अथवा यस्ता लाखौँ लाख देशलाई माया गर्ने देशप्रेमीहरूले यसलाई सहयोग गर्नुहुनेछ र तपाईँहरूले काटेको एउटा टिकट जसरी चुनावको बेला तपाईँले दिएको एक भोटले माननीय बन्छन् मन्त्री बन्छन् प्रधानमन्त्री बन्छन् त्यसरी नै तपाईँले एउटा काटेको टिकटको मुनाफाको 25% निर्माताको सिमानामा कायतार पार लाउनलाई तपाईँले योगदान गरिरहनु भएको छ लगानी गरिरहेको हुनुहुनेछ र तपाईँ मनोरञ्जन मात्रै होइन इन्टरटेनमेन्ट मात्रै होइन कायतार फिल्ममा जो टिकट काट्नुहुन्छ त्यो टिकट यो राष्ट्र बनाउनको निम्ति तपाईँले आफैले त्यसमा लगानी पनि गरिरहनु भएको हुन्छ आदरणीय दर्शकहरू म यति नै अनुरोध गर्छु अपिल गर्छु र फागुन 25 सम्पूर्ण देशैभरिका हलहरूमा कायतारमय हुनेछ र त्यहाँ देशप्रेमीहरू नेपाल र नेपाललाई माया गर्नेहरू साँच्चै नै देशमा रहनुहुने विदेशमा रहनुहुने सबै सबैले कायतारलाई हेर्नुहुनेछ र दर्शकहरूले भने जस्तै अन्य खालका फिल्महरूलाई बाइकट गर्नुहुनेछ यो साहस यो हिम्मत नेपाली जनतामा हुनुपर्छ राष्ट्रवादीहरूमा हुनुपर्छ माटो र मान्छेलाई माया गर्नेलाई हुनुपर्छ यही उद्घोष गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू अब हामी निरन्तर अगाडि बढ्दै जानेछौँ र गर्दै जानेछौँ र अन्य कार्यक्रममा यसै गरी पत्रकार साथीहरूले सहयोग गर्नुहुनेछ यो हाम्रो कुरा यो देशको कुरा यो राष्ट्रको कुरा यो कायता टिपको कुरा देशभरिका सन्दर्भ तपाईँको प्रवाह गरिदिनुहुनेछ समाचार सम्प्रेषण गरिदिनुको लागि म विनम्रताका साथ कलाकार र चलचित्रको एउटा टिमको क्याप्टेनका नाताले विनम्र सजिलोसँग अनुरोध गर्न चाहन्छु
कारण अब हाम्रो पुण्यजीलाई पनि के लाग्यो त्यो भन्नु होला तपाईहरु आफै मीडियाकर्मीले पनि त्यो कुरालाई स्पष्ट पार्न सक्नुहुन्छ अब यहाँ नायिका जी आउनु भएको छ हाम्रो दोत्त अब बन्दे प्रसाद जो हुनुहुन्छ नेपालमा एकदमै उदयमान एउटा सम्पादक हामीले पाइसकेका छौ र हाम्रो बन्दे सर हाम्रो श्रीसँगको त म ठूलो बिग फ्यान भइसके कार्यतरबाट त्यस्तो व्यक्तित्वहरु आइसक्नु भएको छ अब बाकी कुराहरु नायिका अनि यहाँ तेरे एडिटर कार्यकारी निर्माती यही हुनुहुन्छ तपाईले प्रश्न सोध्न सक्नुहुन्छ अरु केही भए म त्यसको जवाफ दिन प्रयत्न गर्छु यहाँहरु आइदिनु भयो यसको लागि हार्दिक सम्मान र स्वागत गर्छु र विनम्रता साथीहरुलाई आभार प्रकट गर्न चाहन्छु र पुण्य जीले पनि पछि केही शब्दहरु राखिदिनु हुन्छ प्रश्न के भन्नुस् है छैन होला ल आदर्श जी हजुर तपाई निर्माता संघको आदर्श हो कि हैन हो तपाईं निर्माता संघको अध्यक्षले चर्चा र चरणमा यत्रो ठूलो स्वरमा प्रेस मिटमा कराइरहनु हुन्छ भने अरु निर्माताको अवस्था के होला यो रिलीजको मिति किन मिलाउने पहल तपाईं आफूले गर्नु भएन स्वयं हैन त्यो जुन दुईटा अरु दुईमा आउँदैहरुलाई तपाईं निर्माता संघबाट साथीहरु बसेर के गरौ न राष्ट्रिय भावना चलचित्र हो भनेर किन भन्न सक्नु भएन हैन अर्को कुरा जतिवटा फिल्म जुदे पनि राम्रो फिल्म आफै आफ अगाडि चल्छ के तपाईं छ त्यो पनि आफूलाई आत्मविश्वास नभएको हो कि यति कुरा भन्नु पनि मिठो प्रश्न सोध्नु भयो त्यसको लागि धन्यवाद छ स्वाभाविक हो म चलचित्र निर्माण संघको अध्यक्ष छु र मैले चलचित्र एक वर्ष अगाडि मैले अघि पनि भने एक वर्ष अगाडि सबै साथीहरूलाई राखेर मैले भद्रमा भदौमा ल्याउन खोजेको थिएँ दसैँमा ल्याउन खोजेको थिएँ तिहारमा ल्याउन खोजेको थिएँ ती सबै फिल्महरूलाई त्यही छोडेर अनि यो फागुन 25 गते कुनै पनि फिल्म नल्याउने भनेर जो अहिले तपाईँले भनिरहेको व्यक्तित्व उहाँ नै हो मेरो पनि फिल्मको डिस्ट्रिब्युटर अझ र उहाँले सुधा यो डेटमा चाहिँ नि अरु फिल्म आउँदै छ जस्तो हात्ती साप किरणजी आउनु भएको छ उहाँलाई मैले अनुरोध गरेर यो डेटमा अगाडि सार्नु भएको तपाईँ फागुन 25 गते उहाँको त्यो सो त्यसै गरेर तपाईँको चाहिँ नि अर्को महाजात्राको साथीलाई मैले भनेर चैतमा ल्याउनु भयो रामबाबु गुरुलाई भनेर नयाँ वर्षमा पुर्याउनु भयो होइन यस्ता धेरै उदाहरण छ जब मैले गोर्खा वरियरलाई भने गोर्खा वरियर पनि पछि 11 गते छ उहाँलाई सल्लाह गरेर 11 गते सारेको यो सारा चिजहरू सारेर जब सबै खाली भयो झ्याम्मा ल्याएर उहाँले हालिदिनु भयो जब उहाँ नै डिस्ट्रिब्युटर हुनुहुन्थ्यो र अहिले बाध्य भएर उहाँलाई डिस्ट्रिब्युट दिन नसक्ने अवस्था पुर्यायो भनेपछि काइतेसँग केही राख्दैन स्टेट कुरा गरेर आए भने जो सरी म भिन्न त आएको छु हामी भिन्न छौँ तर काइते छुरा यस्तो चाहिँ आएर ब्याग पछाडिबाट छुरा हान्नेसँग मेरो केही लाग्दैन मैले प्रयत्न गरेको हो अब यति बेसी कति प्रयत्न गर्छ तपाईँले बुझ्नु र मलाई लाग्छ आज यहाँ टेलरमा देख्नुभयो है यो देशलाई टेरा बढाउन चाहनेहरू देशप्रति माया नहुनेहरू राष्ट्र भाडमा जाओस् भन्नेहरूले नै चलचित्र जुदाउन आएका छन् तिनीहरूको जन्म कुण्डली के हो तपाईँहरू पत्ता लगाउनुहोस् के गर्नुहुन्छ यति मात्रै भने मैले हामी त यो देशमा जन्मिनु पर्छ हाम्रा सन्तानहरू यही जन्मनु पर्छ र यो देशलाई सुनाउनु भविष्य सुम्पिनु पर्छ हाम्रो बच्चाहरूलाई भन्ने मान्छौँ हामी पलायन हुनको लागि आफ्नो भविष्य सुरक्षा गर्नको लागि कुनै अमूल देशमा गएर बच्चा जनाउने या सिर्जन लिने मान्छौँ हामी पर्दैनौँ यो देशका लागि लड्ने मान्छौँ कुरा स्पष्ट बुझिदिनुहोस् अरू थप ए यहाँ अहिले हाम्रो प्राविधिकसँग सरी पुष्कर रामाजी भन्नुभएको छ आश्रम गर्नको लागि अनुरोध गर्छु र अगाडि यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्छु हजुर थ्याङ्क यू एकपल्ट फेरि टेलर चाहिँ आइदिनु अरे एकपल्ट फेरि टेलर पछि साथीहरू आउनु भएको छ क्वेसन छ ल हाम्रो सिनेमा भनेको यो व्यावसायिक उत्पादन हो होइन अब राज्यले दिने सुविधा त तपाईँले पाइसक्नुभयो दिन सक्ने जति अब त्यो सँगसँगै जाँदाखेरिमा दुईजना प्रतिस्पर्धी पनि तपाईँको सदस्यहरू यसरी यो तपाईँले दिइरहेको अभिव्यक्ति चाहिँ तपाईँ त्यो सङ्घको निर्माताको अध्यक्ष टाउके भएको नाताले भनिरहँदाखेरि तपाईँको स्पष्ट रूपमा म हरेक कुराको नैतिकताको चाहिँ जिम्मा लिन्छु तर मैले एउटा कोखामा छुरा हानेसँग मेरो केही लाग्दैन अगाडि आएर वार गर्नु भनिरहेको छु र मैले के पनि भनिरहेको छु भने उहाँहरूलाई एक वर्ष अगाडि मैले कैदर भन्ने फिल्मको डेट एनाउन्स गरेको त्यो पनि सेन्सर गरेर अहिले सुटिङ भइरहेको छ सेन्सर भएका छन् कतिवटा फिल्महरू मसँग जुन आइरहेको छ भनेपछि उहाँहरू कहाँबाट सञ्चालित हुन्छ र उहाँहरूको चाहना यो देशप्रतिको दायित्व उहाँले कति बोध गर्नुभएको छ लगातार देश भारको चाहोस् भनिसक मेरो कुनै जवाब छैन र मेरो कुनै सवाल हुँदैन म मात्रै यो देशलाई माया गर्ने देशभक्ति फिल्म बनाउने मान्छे हो हिजो 10,000 भीमदत्त आवाज क्रान्ति निरन्तर गर्ने मान्छे हौ एकचोटि लिएर आएको पनि होइन र बारम्बार हप्की र तप्की र यो देशमा ध्यान बचाउन गाह्रो भइरहेको छ मलाई म त्यो स्थितिमा हिँडेँ
भनेर तपाईलाई भन्दै छु इन्डिया ब्युटी फिल्म छ भनेर त्यहाँ चाहिँ नेपालको एउटा हल व्यवसाय गर्ने नेपाल भित्र रोकिराछ यो कारण के हो खोजिदिनुस् भन्दै छु यो तिर जाउन हामी त्यो भए राम्रो हुन्छ यो जिनामसले कुरा गर्न म सक्छु छैन के यस्तो न जाउ प्लीज उहाँहरुको कुरा उहाँहरुसँग सोधिनुस् मेरो यति हो कार्यतार लाउने कुरा यो हामीले देशभक्ति भावना पैदा गर्ने हो देश प्रेम जगाउने हो एक खालको ऊर्जा पैदा गर्ने हो र अहिले जसरी हामीले विभिन्न ठाउँमा च्याट्सी गरेर ती शहीदहरू सीमामा साँच्चै जो लडिरहेछन् तिनलाई सहयोग गरेका हौ र निर्माताको भागमा आउने जो मुनाफाको 25% पैसा म दिन्छु भनेर मैले भनिरहेको छु अरू यो देशमा चाहिँ तपाईँको सबै गरेर यो भूभाग हामीले प्रदेश सरकार स्थानीय सरकार केन्द्रीय सरकार र यो दिनको नेपाली जनताले एक एक रुपियाँ उठायो भने इनाफ हुन्छ त्यसको नेतृत्वमा म गर्न तयार छु र मैले यो अभियानलाई अगाडि बढाउन म सक्छु र त्यस कारणले पनि यो चलचित्र मैले बढाएको हुँ र यो चलचित्र मात्रै होइन फागुन 25 गतेबाट राष्ट्रिय अभियानको रूपमा यो सुरुवात हुन्छ यो लेखेर राख्नुहोस् र यसले राष्ट्रिय मुभमेन्ट लिन्छ संसद बोल्न बाध्य हुन्छ चाहिँ प्रदेश बोल्न बाध्य हुन्छ स्थानीय बोल्न बाध्य हुन्छ र सारा नेपाली जनताले यो भूगोल मान्छे वचनको लागि सिमानामा कार्यतर पार लाउनु पर्छ भन्ने कुराको उद्घोष गर्छन् र यसलाई निविध्यान पारेर निष्कर्षमा पर्छन् त्यसको जिम्मेवारी पनि हामी लिन्छौँ तर साथ चाहियो नेपाली जनताले नेपाली दर्शकले हलमा गएर एउटा देशलाई माया गर्ने देश प्रेमी अथवा देशलाई चाहिँ घात गर्नेहरू को हुन् चिन्नु पर्यो यदि चिन्न सकेन भने हाम्रो भविष्य तपाईँहरू सक्ने त बाहिर गएर बच्चा जन्माउलान् बाहिर गएर सिर्जन लिएलान् तर यो देशमै केही गर्छु भन्नेहरूको चाहिँ अन्धकारमय हुनेछ त्यसैले अन्धारोबाट उज्यालोतिर अगाडि बढौँ लभ यु यही कुरा हो ल